एसएससी प्रिमियर कप र आइसिसी टी ट्वेन्टी विश्वकपको तयारीमा रहेको नेपालले आउँदो सोमबार र मंगलबार अर्थात् यही चैत 12 र 13 गते आयरल्यान्ड ओल्भससँग खेल्दैछ। सिरिज कीर्तिपुरस्थित त्रिवी मैदानमा हुनेछ। यो दुई खेलको श्रृङ्खलाका लागि नेपालले रोहित कुमार पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरिसकेको छ। नयाँ घोषित टिममा सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, कुशल मल्ल, अनिल कुमार शाह र ललित नारायण राजवंशीले पुनरागमन गरेका छन्। उनीहरूले यही मार्चमा हङकङमा भएको टी ट्वेन्टी सिरिजमा विश्राम पाएका थिए। उता आयरल्यान्ड ओल्भसको टिम पनि सिरिजका लागि नेपाल आइपुगिसकेको छ। आयरल्यान्डले नेपालसँग खेल्ने टिममा 9 सिनियर खेलाडीलाई पनि मौका दिएको छ, जसमध्ये उसका केही सदस्यसँग अन्तर्राष्ट्रिय क्रिकेटको लामो अनुभव छ। यसैबीच आज यस भिडियोमा हामी नेपाल विरुद्ध खेल्न लागेको आयरल्यान्ड ओल्भसका सर्वाधिक अनुभवी 5 खेलाडीको चर्चा गर्दैछौँ। आयरल्यान्ड ओल्भसको टिममा रहेका सर्वाधिक अनुभवी खेलाडी हुन् 33 वर्षीय पिटर मुर। उनले हालसम्म 49 ओडिआई, 21 टी ट्वेन्टी र 13 टेस्ट म्याच खेलिसकेका छन्, जसमा मुरले 1800 भन्दा बढी रन बनाएका छन्। त्यसक्रममा उनले 10 अर्धशतक प्रहार गरेका छन्। जिम्बाब्वेबाट अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका मुरले पछिल्लो केही वर्ष यता आयरल्यान्डबाट खेलिरहेका छन्। उनले सन् 2014 जिम्बाब्वेको टिमबाट अन्तर्राष्ट्रिय क्रिकेटमा पदार्पण गरेका थिए। बलियो टिम विरुद्ध खेलिसकेका मुर नेपाली बलरलाई टाउको दुखाइ भन्न सक्छन्, त्यसकारण उनी विरुद्ध नेपालले राम्रो योजना बनाउन आवश्यक छ। नेपाल विरुद्ध सिरिज खेल्ने आयरल्यान्ड ओल्भसमा ब्याटिङ अलराउन्डर ग्यारेट डेलानी पनि छन्। उनले हालसम्म 67 टी ट्वेन्टी आई र 21 ओडिआई म्याच खेलेका छन्, जसमा ग्यारेटले कुल 1190 रन बनाएका छन्। उनको नाममा टी ट्वेन्टी आईमा 3 अर्धशतक पनि छ। यस्तै ग्यारेटले बलिङतर्फ टी ट्वेन्टी आईमा 41 र ओडिआईतर्फ 7 विकेट लिएका छन्। उनले केही दिनअघि मात्र अफगानिस्तानसँगको टी ट्वेन्टी आई सिरिज पनि खेलेका थिए, जहाँ ग्यारेटले राम्रो प्रदर्शन गरे। यस्तै आयरल्यान्ड ओल्भसका कप्तान निल रकसँग पनि अन्तर्राष्ट्रिय क्रिकेटको राम्रो अनुभव छ। उनले अहिलेसम्म 20 टी ट्वेन्टी आई र 3 ओडिआई खेलेका छन्। यद्यपि हालसम्म रकले अन्तर्राष्ट्रिय क्रिकेटमा अर्धशतकीय पारी भने खेल्न सकेका छैनन्। नेपाल विरुद्ध खेल्ने आयरल्यान्ड ओल्भसमा ओपनिङ ब्याटर जेम्स म्याक्लम पनि रहेका छन्। उनले हालसम्म 10 ओडिआई र 6 टेस्ट म्याच खेलेका छन्, जसमा म्याक्लमले ओडिआईतर्फ 188 तथा टेस्टमा 169 रन बनाएका छन्। उनले टी ट्वेन्टी आईमा भने डेब्यू गरेका छैनन्। आयरल्यान्ड ओल्भसको टिममा प्रमुख स्पिनरको रूपमा बेन ह्वाइट रहेका छन्। उनले हालसम्म 21 टी ट्वेन्टी आई, 3 टेस्ट र 2 ओडिआई म्याच खेलेका छन्, जसमा ह्वाइटले कुल 31 विकेट लिएका छन्। नेपाली टोली आयरल्यान्ड ओल्भससँग खेलेपछि मैत्रीपूर्ण टी ट्वेन्टी सिरिज खेल्न भारत जानेछ। त्यहाँ नेपालले रणजी ट्रफी टोली बडोदा र गुजरातको सामना गर्नेछ। उक्त त्रिकोणात्मक श्रृङ्खला यही चैत 18 गतेदेखि सुरु हुनेछ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।